नमस्कार। साथै प्रदेशका ताजा खबरहरूको सँगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। पर्साका निजी अस्पतालहरूमा बिरामीहरूको उपचारका नाममा ब्रह्मलुट। वीरगञ्ज स्थित स्पर्श कोभिड अस्पतालले अतिरिक्त रकम असुल्ने गरेको खुलासा। पश्चिम नवलपरासी स्थित सुनवलमा मिनी आइसियु र अक्सिजन सहितको आइसोलेसन सेवा सञ्चालन। संक्रमितहरूको उपचारमा सहज। कोरोना संक्रमणको जोखिममा पनि चितवनको नारायणी नदीमा नदीजन्य वस्तुको उत्खनन रोकिएन। बाढी जाने खतरा बढेको भन्दै स्थानीयको विरोध। र गए रातिदेखि सगरमाथा क्षेत्रमा भारी हिमपात हुँदा आरोहण प्रभावित। बाक्लो हिउँ परेपछि आरोहीहरूको दारमा समेत कठिनाई। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश 2 को वीरगञ्ज स्थित निजी अस्पतालले उपचारका नाममा चर्को शुल्क लिएको सम्बन्धी समाचारबाट। कोरोना संक्रमणको जोखिममा पर्सामा निजी अस्पतालहरूले बिरामीहरूको उपचारका नाममा ब्रह्मलुट गरेको गुनासो आएको छ। वीरगञ्जमा सञ्चालित विभिन्न निजी अस्पतालहरूले बिरामीहरूको उपचारको नाममा चर्को मूल्य असुल्ने गरेका छन्। पछिल्लो समय वीरगञ्ज स्थित स्पर्श कोभिड अस्पतालले बिरामीसँग चर्को मूल्य असुलेको बिरामीका आफन्तको गुनासो छ। एक रिपोर्ट। अनुदानमा पाएको भेन्टिलेटर सहित सञ्चालनमा आएको केही दिन नबित्दै वीरगञ्ज स्थित स्पर्श कोभिड अस्पतालले संक्रमितको उपचार गर्दै आएको छ। तर कोरोना संक्रमितको उपचारमा अस्पतालले चर्को मूल्य असुल्दै आएको बिरामीहरूको गुनासो छ। 15 दिन अगाडि अस्पताल भर्ना भएकी रौतहटकी 65 वर्षीय लालमणि देवीको उपचारको बिल हेरेर जो कोही अचम्मित भएका छन्। बिरामीको उपचारको बिलमा 2 दिनको आइसियु चार्ज 30,000, एसडियु रुम 12 दिनको प्रतिदिन 7,500 का दरले 90,000, आइसियु आइसोलेसन भिजिटको 5,000, एसडियु आइसोलेसन भिजिटको 24,000 उल्लेख छ। अन्य सहित सोही बिलको परिमाणमा 3 लेखिएको प्रति अक्सिजनको 5,000 का दरले 15,000 लेखिनुपर्नेमा 6,500 लेखेर 65,000 लिएर अस्पतालले झुक्याएको पीडितका आफन्तको गुनासो छ। सास के जैसे कि हमरा कोरोना हो गए लेके वहाँ से रोटर से लेके आए लो फोन करे तो एथी में बैदा में ले गई आईसीयू में कहलक रखी के आईसीयू इजन खाली ना रहे तो इजन से भेज दिलक ई हॉस्पिटल में स्पर्श हॉस्पिटल में लेके आई नहीं। ओकरा बाद में कहता है जो अपने के सास के सीरियस बा ठीक बा। ओकरा बाद में आईसीयू में रख दिलक। आईसीयू में रखलक तो कहता है जो 1 दिन के 15,000 चार्ज बाटे। ठीक बा हमारे पेशेंट सीरियस बा तो अपने आईसीयू में रखी तो रखलन तब बोलो 1 दिन के 15,000 बेड चार्ज। ओकरा बाद में डॉक्टर के अलग से चार्ज, ऑक्सीजन के अलग से चार्ज, टोटल करके 20,000 रोज के। यसरी अस्पतालले विभिन्न शीर्षकमा गरी 3,14,687 रुपियाँ लिएको देखिन्छ। सासु बिरामी परेर उपचारार्थ वीरगञ्ज स्थित नारायणी वैद्य अस्पतालमा लगेको तर त्यहाँको आइसियुमा बेड खाली नभएर स्पर्शमा लैजाँदा बिरामी सिरियस भएको जनाउँदै प्रत्येक दिन 20,000 लाग्ने भनी जवाफ अस्पतालले दिएको बिरामीका बुहारीले बताउँछिन्। 12 दिन पश्चात बिरामीलाई सहज भएको र डिस्चार्ज गर्न अनुरोध गर्दा पीसीआर चेक गरे पश्चात मात्र डिस्चार्ज गर्न मिल्ने जनाउँदै पीसीआर को बहानामा थप 2 दिन अस्पतालमै रहनु परेको आफन्तको गुनासो छ। हाथे बना के देलक लोग हमरा से कहलक लोग जे 3,06,87 रुपया के बिल भइल 14 दिन के। दवा के अलग बाटे 65,000 दवा के अलग लेलक लोग। ओकरा बाद में जब बिल बनल जोड़ाइल ह तो कनी समझे ई तो एमे तो 53,000 ज्यादा रुपया ले बालो। आज जाके हमर भतीजा खोजलक ह तब जाके रिटर्न कैलक हलो। अस्पतालको बिल बाहेक औषधिका लागि मात्र 65,000 अलग खर्च भएको छ। अस्पताल भर्ना हुँदा पटक पटक गरी 2,08,000 जम्मा गरेको आफन्तको भनाइ छ। डिस्चार्ज पछि अस्पतालको सबै बिल पुनः जोड्दा उल्लेखित रकममा 53,500 बढी जोडिएको देखिन्छ। बढी रकम असुलका बारेमा अस्पताल प्रशासनसँग बुझ्दा पहिला आलटाल गरे पनि विवाद पश्चात अस्पतालले बढी रकम फिर्ता गरेको छ। वीरगञ्ज महानगरपालिकाले विज्ञप्ति नै जारी गरेर बिरामीलाई सेवा सुविधाको नाममा ठग्ने अस्पतालहरूलाई कारबाही गर्ने जनाएको छ। बढी रकम असुलका विषयमा महिला अधिकार कर्मीहरूले पनि चासो दिएका छन्। अहिले चाहिँ यस्तो विकराल रूप लिएको छ। अहिले कोरोनाको दोस्रो लहर चलिरहेको बेलामा हरेक व्यक्ति चाहिँ अब पर्याप्त
सरकारी सुविधा नपाएर प्राइभेट अस्पतालतिर गइरहेका छन् र प्राइभेट अस्पतालमा यसलाई एउटा पैसा कमाउने भाडोको रूपमा लिएर यसलाई एउटा व्यवसायीकरण जुन गरिरहेको छ त्यो ज्यादै नै एउटा पाशविक प्रवृत्ति हो यो प्राइभेट अस्पतालहरूको। पछिल्लो समय वीरगञ्जका अस्पतालहरूले संक्रमितको उपचारका नाममा लाखौं असुल्दै आएको बिरामीको गुनासो छ। बिरामीको उपचारको नाममा लाखौं असुल्दा समेत सरकारी अनुगमन निकाय भने मौन रहेको आम सर्वसाधारणको गुनासो छ। वीरगञ्जमा कोरोना संक्रमितको उपचारका नाममा वीरगञ्जका निजी अस्पतालले ब्रह्मलुट मचाइरहेका छन्। विगत केही दिनदेखि क्रमशः रूपमा वीरगञ्जका निजी अस्पतालहरूको पोल खुल्दै गएको छ। वीरगञ्जका निजी अस्पतालले कोरोना संक्रमितको उपचारमा अनियमितता गर्दा पनि स्थानीय सरोकारवालाहरू मौन बसिरहँदा थप कोरोना संक्रमितका परिवार पीडित बनेका छन्। वीरगञ्जबाट क्यामेरामा राजु बैठाको साथमा जितेन्द्र शाह, वीरगञ्ज। अबको क्रममा प्रदेश 1 को मोरङमा स्थानीय तहका जनप्रतिनिधि नै सब व्यवस्थापनमा सक्रिय भएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौं। मोरङका स्थानीय तहका जनप्रतिनिधिहरू आफै सब व्यवस्थापनमा खटिने गरेका छन्। उर्लाबारी नगरपालिकाका मेयर खड्गबहादुर फागो कोरोना संक्रमणका कारण मृत्यु भएका व्यक्तिहरूको सब व्यवस्थापनमा सक्रिय भएका छन्। कोरोना संक्रमणका कारण मृत्यु भएका नगरवासीहरूको दाह संस्कार तथा सब व्यवस्थापनमा मेयर फागो खटिने गरेका छन्। कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको व्यवस्थापन तथा अन्तिम संस्कारका लागि नेपाल सरकार कोभिड व्यवस्थापन इकाइ युनिट अन्तर्गतको नेपाली सेनाको टोली पुग्न ढिला हुने भएपछि जनप्रतिनिधि फागो आफै सब व्यवस्थापनमा जुट्ने गरेका छन्। कोरोना महामारीका कारण मृत्यु भएका व्यक्तिहरूको व्यवस्थापनमा सामाजिक उत्तरदायित्वको भावना समेत हराएको अवस्थामा आफू स्वास्थ्य सम्बन्धी सुरक्षात्मक उपाय अपनाएर व्यवस्थापनमा जुटेको फागोको भनाइ छ। उर्लाबारीमा महिला 9 र पुरुष 8 गरी 17 जनाको कोरोना संक्रमणकै कारण ज्यान गएको छ। अबको क्रममा कर्णाली प्रदेशको रुकुम पश्चिममा स्वास्थ्य सामग्री हस्तान्तरण गरेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौं। रुकुम पश्चिमको जिल्ला अस्पताललाई कोभिड-19 नियन्त्रण अभियानले 18 लाख बढी रकमको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। जिल्लास्थित कोभिड-19 संक्रमित बिरामीको उपचार र उपचारमा संलग्न स्वास्थ्य कर्मीलाई 18 लाख 48 हजार बराबरको आवश्यक स्वास्थ्य सामग्री प्रदान गरेको हो। सहायता फाउन्डेसन नेपाल रुकुम पश्चिमकी अध्यक्ष सृजना ओलीका अनुसार जिल्लाका कर्मचारी, व्यवसायी र विदेशमा रहेका 239 जना रुकुमेलीको स्वतस्फूर्त सहयोगबाट संकलित रकमबाट स्वास्थ्य सामग्री खरिद गरी हस्तान्तरण गरिएको हो। फाउन्डेसनले 2,25,000 को 10 वटा अक्सिजन सिलिन्डर र 1,18,000 को 320 एन्टिजेन किट प्रदान गरेको छ। त्यस्तै 1,35,000 को 100 वटा पीपीई सेट, मास्क तथा सेनिटाइजर लगायत अन्य स्वास्थ्य सामग्री प्रदान गरेको छ। सहायता फाउन्डेसनले अस्पतालको नियमित विद्युत आपूर्तिको समस्यालाई समेत दृष्टिगत गरी 6,32,000 को एउटा 20 केवीए को जेनेरेटर समेत दिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अब लागो लुम्बिनी प्रदेशको पश्चिम नवलपरासी स्थित सुनवलमा मिनी आइसियु र अक्सिजन सहितको आइसोलेसन सेवा सञ्चालन भएको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासीको सुनवल नगरपालिकाले मिनी आइसियु र अक्सिजन सहितको आइसोलेसन सेवा सञ्चालनमा ल्याएको छ। नगरपालिकामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि उपचारमा समस्या भएको थियो। नगरवासीमा भएका संक्रमितको उपचार सेवालाई मध्यनजर गर्दै नगरपालिकाले अक्सिजन सहितको आइसोलेसन सेवा सञ्चालन गरेपछि संक्रमितको उपचारमा सहज भएको छ। एक रिपोर्ट। अक्सिजन सहितको आइसोलेसन बेड नहुँदा पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा कोरोना संक्रमितको उपचारमा समस्या हुँदै आएको थियो। प्रभावकारी उपचार नहुँदा कोरोनाका गम्भीर बिरामीहरू बुटवल, भैरहवा, चितवन र काठमाडौँ लगायतका बजारमा उपचारका लागि जानुपर्ने बाध्यता थियो। स्थानीयको समस्यालाई मध्यनजर गर्दै सर्वोत्तम सिमेन्टको करिब 70 लाखको सहयोगमा 10 बेडको मिनी आइसियु र 19 बेडको अक्सिजन सहितको आइसोलेसन सञ्चालनमा ल्याएको नगरपालिकाले जनाएको छ। सुनवल नगरपालिकामा यो सञ्चालनले तपाईको चाहिँ आत्तिहाल्नुपर्ने अवस्था छैन। यदि नगरवासीले अलिकति समयमै आफूलाई चाहिँ तपाईँको समाजले समयमै ख्याल गर्ने र समयमै यो रोग लागेर पिसिआर टेस्ट गरेर हामीलाई जानकारी गराउनु भने मलाई लाग्छ यो हाम्रो सेवाले चाहिँ अन्यत्र जानु पर्ला जस्तो मलाई लाग्यो। त्यो भएको हामीले सबैभन्दा पहिलो प्राथमिकता भनेको सुनवलमा
अहिले कोरोनाबाट चाहिँ तपाईँको नगरवासीलाई कसरी बचाउने भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो 19 बेडको आइसियु र 10 बेडको एचडियु चाहिँ सञ्चालन गरेका हौँ। नगरपालिकाले सञ्चालन गरेको अस्थायी कोभिड अस्पतालमा 2 जना एमबीबीएस डाक्टर र 15 जना स्टाफ नर्सले सेवा दिएका छन्। अस्पतालमा हप्ता दिन पहिले भर्ना भएका बिरामीहरू मिनी आइसियु र आइसोलेसनका प्राय सबै बिरामीहरू निको भई डिस्चार्ज भइसकेका छन्। अहिले मिनी आइसियुमा 2 जना बिरामी छन् भने अक्सिजन सहितको आइसोलेसनमा 4 जना कोरोना संक्रमित रहेका छन्। नगरपालिकाले बनाएको अस्थायी कोभिड अस्पतालमा अक्सिजन सहितको सेवाका कारण उपचारमा सहज भएको चिकित्सकको भनाइ छ। पेसेन्टले अक्सिजन कम भएर हामीले रिफर गर्नु परेको त्यस्तो केही पनि छैन हाम्रोमा हैन। हामीले चलाउनु पनि इन्जेक्सनहरू पाइरहेको छ अहिलेसम्म हैन। हामीले अहिले प्रोटोकल अनुसार पेनिसिलिनहरू चलाइरहेको छ, डेक्टोर चलाइरहेको छ, इनोक्सिडिनहरू चलाइरहेको छ हैन। फ्रिजको अब त इन्सुलिनहरू किन डायबिटिक पेसेन्टहरू कुनै पनि हुन्छ नि उहाँको इन्सुलिन सबै व्यवस्था छ। जिल्लामा 3 नगरपालिका र 4 गाउँपालिका गरी 7 स्थानीय तह रहेका छन्, जसमा सुनौल नगरपालिका र बर्दघाट नगरपालिकाले मात्र मिनी आइसियु सेवा सञ्चालन गरेका छन्। अन्य पालिकाहरूले पनि मिनी आइसियु सेवा सुरु गरे जिल्लामा संक्रमितको उपचारमा सहज हुने देखिन्छ। जिल्लामा 3 नगरपालिका र 4 गाउँपालिका गरी 7 स्थानीय तहहरू रहेका छन्, जसमा सुनौल नगरपालिका र बर्दघाट नगरपालिकाले एचडियु सेवा सुरु गरेका छन् भने अन्य पालिकाहरूले पनि एचडियु सेवा सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भुषालको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको स्याङ्जा स्थित आँधीखोला गाउँपालिकाले होम आइसोलेसनमा बसेका संक्रमितका लागि औषधि वितरण सुरु गरेको सम्बन्धी समाचारतर्फ। स्याङ्जाको आँधीखोला गाउँपालिकामा होम आइसोलेसनमा रहेका कोरोना संक्रमितका लागि घरमै पुगेर औषधि वितरण सुरु गरिएको छ। गाउँपालिकाका विभिन्न वडामा कोरोना संक्रमित भई होम आइसोलेसनमा बसेका स्थानीयलाई गाउँपालिकाले घरमै पुगी औषधि वितरण गरेको छ। पञ्चमूल, चिलाउनेबास, सेतीदोभान र फापरथुमका संक्रमितलाई स्वास्थ्य परामर्श र रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने औषधि वितरण सुरु गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकामा अध्यक्ष आफै बिरामीको घरमा पुगेर प्रतिरोधात्मक क्षमता बढाउने औषधि वितरण र बिरामीको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने गर्नुभएको छ। गाउँपालिका अध्यक्ष सुधीर कुमार पौडेल, स्वास्थ्य शाखा प्रमुख निराजन लामिछाने र आयुर्वेद कार्यालय स्याङ्जाका कर्मचारी सहितको टोलीले होम आइसोलेसनमा रहेकाहरूलाई औषधि वितरण गरेका छन्। टोलीले संक्रमितहरूलाई स्वास्थ्यमा समस्या भए तुरुन्तै स्वास्थ्य शाखामा सम्पर्क गर्न आग्रह समेत गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अब लागौं बागमती प्रदेशको चितवन स्थित नारायणी नदीमा नदीजन्य वस्तु उत्खनन गरेको भन्दै स्थानीयले विरोध गरेको सम्बन्धी समाचारतर्फ। कोरोना संक्रमणको जोखिमपछि जारी निषेधाज्ञामा चितवनको नारायणी नदीमा नदीजन्य वस्तु उत्खनन गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। संक्रमणको जोखिममा पनि भीडभाड गरी बस्ती नै जोखिममा पारेको भन्दै स्थानीयले विरोध गरेका हुन्। भरतपुर महानगरपालिका 16 स्थित ज्ञानेश्वर सामुदायिक वन क्षेत्रका स्थानीयले नदीजन्य वस्तुको उत्खनन गर्दा वर्षेनी बाढी जाने गरेको भन्दै टिपरहरू समेत तोडफोड गरेका छन्। एक रिपोर्ट। कोरोना महामारीमा सबैजना घरमा बसिरहेको बेला खोला उत्खननका लागि दैनिक सयौं मजदुरहरूको भिडभाड भएको भन्दै स्थानीयले विरोध गरेका हुन्। मान्छेको ओहोर दोहोर हुने गरी भिडभाड गरेर महानगरले नै कोरोना फैल्याउने काम गरेको स्थानीयको आरोप छ। पटक पटक खोला उत्खनन गरेर बेच्ने तर स्थानीय विकास निर्माणमा भने महानगरले चासो नदिने गरेको भन्दै स्थानीय आन्दोलित भएका हुन्। आन्दोलित स्थानीय युवाहरूले 15 वटा ट्रिपर तोडफोड समेत गरेका थिए। कोरोनाको महामारीमा पनि सबै हामीलाई चाहिँ लकडाउन भनेर घरभित्र बस्ने, हामी चाहिँ घरभित्र बस्दा पनि हामीलाई कोरोना पोजिटिभ कसरी देखियो त नि। यहाँनिर कन्स्ट्रक्सन खोल्ने, यहाँ कन्स्ट्रक्सन खोल्दाखेरि यहाँनिर कम्तीमा 4-5 जनाको मान्छे आवत जावत हुन्छ। त्यसले गर्दाखेरि उनीहरू कोसँग कन्ट्याक्ट हुन्छ, उनीहरू जान्छ ठाउँमा राख्छ, त्यसपछि साउसँग कन्ट्याक्ट हुन्छ, उनीहरू खाना खानुपर्छ कन्ट्याक्ट हुन्छ। उनीहरूको त गल्ती केही छैन, यो गल्ती भनेको नगरपालिकाले यस्तो बेलामा नि यसरी यहाँनिर कन्स्ट्रक्सन खोल्नु भनेको एकदम गल्ती हो। संक्रमणको जोखिम बढेको भन्दै स्थानीयले पटक पटक रोक्न माग गर्दा पनि नरोकेको भन्दै स्थानीय आक्रोशित भएका हुन्। नदीजन्य वस्तुको उत्खननले हरेक वर्ष त्यस क्षेत्रमा बाढी समेत जाने गरेको छ। वनले रोक्ने प्रयास गर्दा पनि उत्खनन कार्य नरोकिएको भन्दै स्थानीय आक्रोशित भएको ज्ञानेश्वर सामुदायिक वनले जनाएको छ। हामी चाहिँ राति गर्न सम्म छैनौँ भनेर हामीले नगरपालिकालाई निवेदन पनि बुझाएको हो बेलैमा, होइन गर्नुहोस् तपाईँहरू
मिलाएर गर्नुहोस् न भन्ने भएपछि हामी त निरीह छौँ नि त। हामीले त राजस्व बुझाएर ब्याङ्क ग्यारेन्टी राखेर आएको हो हामी चाहिँ यहाँ प्रक्रिया मार्फत होइन। अब त्यो हेलचक्राइले गर्दाखेरि चाहिँ होइन यसरी भएको हो। भीष्मा एन्ड ब्रदर्स कन्स्ट्रक्सनले त्यस क्षेत्रको नदीजन्य वस्तु उत्खननका लागि महानगरपालिकासँग सम्झौता गरेको थियो। कन्स्ट्रक्सनले पटक पटक काम गर्न सक्दैनौ भनेर महानगरलाई जानकारी गराउँदा समेत सुनवाई नभएको बताएको छ। कन्स्ट्रक्सनले लगानी गरिसकेको र महानगरलाई ट्याक्स तिरेकोले लगानी उठाउनकै लागि भए पनि काम गर्नुपर्ने बाध्यता भएको भीष्मा एन्ड ब्रदर्स कन्स्ट्रक्सनले जनाएको छ। गाउँलेहरूले स्वतः रूपमा चाहिँ आएर यो उठाउनु कार्य रोक्नु अहिले कोरोनाको महामारीको रूपमा सबैलाई चाहिँ घरभित्र बस्नुपर्ने बेलामा यो टिपर को चाहिँ आतङ्क एक किसिमको बन्द गर्ने सबैले ठिक छ। राज्यलाई चाहिँ निर्माण सामग्री एकै वर्ष चाहिँ विकास नभएर केही पनि बिग्रिँदैन, बरु चाहिँ जनता बच्यो भने जनता रह्यो भने विकास निर्माण पछि गरौँला। अब यो अहिले टिपर सञ्चालन भयो, टिपरको पीडा पनि उहाँहरूलाई हरेक पीडा चाहिँ भएको यो पीडाको आक्रोश हो। कन्स्ट्रक्सनले वैशाख 1 गतेदेखिबाट नदीजन्य वस्तु उत्खनन कार्य सुरु गरेको हो। स्थानीयको विरोधका बावजुद पनि कर उठाउनकै लागि महानगरले उत्खनन बन्द नगरेको स्थानीयको आरोप छ। प्राइम टाइम्स टेलिभिजनका लागि चितवनबाट रबिना पौडेलको रिपोर्ट। अब अन्तमा हिमाली जिल्ला सोलुखुम्बुमा भारी हिमपातका कारण आरोहण समेत प्रभावित भएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौं। गैरातीदेखि सगरमाथा क्षेत्रमा भारी हिमपात हुँदा आरोहण प्रभावित भएको छ। मौसममा खराबी आएसँगै बाक्लो हिउँ परेपछि आरोहीहरूको दारमा समेत समस्या भएको छ। आरोहणका लागि चौथो आधार शिविरसम्म पुगेका सबैजना दोस्रो शिविरमा फर्किएका छन्। आरोहीहरूलाई आधार शिविरसम्म झार्न समस्या भएको आधार शिविरका सम्पर्क अधिकृत खिमलाल गौतमले बताउनुभयो। 3 दर्जन भन्दा बढी आरोही र सहयोगी समेत गरी 100 जना भन्दा बढी दोस्रो आधार शिविरमा अड्किएका छन्। आरोहण सफल गरेर फर्किएका केही आरोहीहरू घाइते समेत भएको बुझिएको छ। आरोहीहरूको उद्धारको लागि मौसम प्रतिकूलताका कारण हेलिकप्टर पठाउन नसकेको आधार शिविर सम्पर्क कार्यालयले जनाएको छ। आधार शिविरबाट दोस्रो आधार शिविरमा रहेका सामान तल झार्नका लागि उच्च हिमाली कामदारहरू समेत उकालो जान नसकेको सम्पर्क अधिकृत गौतमले बताउनुभयो। अहिलेसम्म 200 बढीले यो सिजनमा सगरमाथाको आरोहण गरिसकेका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पर्साका निजी अस्पतालहरूमा बिरामीहरूको उपचारका नाममा ब्रह्मलुट। वीरगञ्ज स्थित स्पर्श कोभिड अस्पतालले अतिरिक्त रकम वसुल्ने गरेको खुलासा। पश्चिम नवलपरासी स्थित सुनवलमा मिनी आइसियु र अक्सिजन सहितको आइसोलेसन सेवा सञ्चालन। संक्रमितहरूको उपचारमा सहज। कोरोना संक्रमणको जोखिममा पनि चितवनको नारायणी नदीमा नदीजन्य वस्तुको उत्खनन रोकिएन। बाढी जाने खतरा बढेको भन्दै स्थानीयको विरोध। र गए रातिदेखि सगरमाथा क्षेत्रमा भारी हिमपात हुँदा आरोहण प्रभावित। बाक्लो हिउँ परेपछि आरोहीहरूको दार्न समेत कठिनाई। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।